किशोरीले पूर्वी नवलपरासीको जिल्ला अदालतमा पनि फेरिन बयान। कैलालीमा अघोषित लोडसेडिङ, 42 डिग्री तापक्रममा छटपटाउँदै नागरिक। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनमा प्रहरीको गोली लागि एकजनाको मृत्यु। घातक बन्दै टिकटक, कैयौंको समय बर्बाद, पढाइ बिग्रदो र डाटा चोरीको हुँदै। गभर्नर माथिको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। गगन र शेखरको काने खुसी, कस्तो विडम्बना, अर्को पार्टीलाई भोट हाल्नुपर्ने भयो। स्थानीय तह निर्वाचन चुनाव लड्न जनप्रतिनिधिले नै राजीनामा दिनै पर्ने। सत्तारूढ दलहरू महानगरपालिकाको भागवण्डमा गर्ने विषयमा सहमति नजिक। आफ्नो पार्टीलाई अपमानपूर्ण ढङ्गले व्यवहार भइरहेको छ। अध्यक्ष नेपाल, जनताको विश्वास जितेर सिंहदरबारमा प्रवेश गर्न चाहन्छौ। नेमाङ, पीडितलाई होस्टाइल बनाएको भन्दै माइती घरमा विरोध प्रदर्शन। गृह जिल्ला पुगेर ज्ञानेन्द्र शाहीले भने, सत्यका लागि के गरिन्छ कि त मरिन्छ, त्यसलाई निकास दिएर नै छाड्छौं। टिकट कसलाई भन्ने प्रश्नमा ओलीले भने, एमालेलाई कसैले किन्न सक्दैन। नेपालमा पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। लेटाङ घटना कर्तव्यज्यान मुद्दाका आरोपित 50,000 धरौटीमा रिहा। अमेरिकी काङ्ग्रेसको माथिल्लो सदनका 4 अमेरिकी सिनेटरको टोली नेपाल आउने। र गठबन्धनबाट राम्रो नतिजा ल्याए ओलीकै प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री बन्छन् रिजाल। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग पल विरुद्ध नवलपरासी बयानको। आफूलाई अभिनेता पल शाहले जबरजस्ती करडी गरेको भन्दै मुद्दा दर्ता गरेकी किशोरीले 2 सातापछि जिल्ला अदालत पूर्वी नवलपरासीमा शाहले बलात्कार नगरेको बताएकी छिन्। ती युवतीले अदालतमा बुधबार दिएको बयानमा गैंडाकोटमा 1 वर्ष अघि फिल्मी गीत छायाङ्कनका क्रममा आफूलाई शाहले जबरजस्ती करडी नगरेको बताएको अदालत स्रोतले बताएको छ। पल शाहले आफूमाथि जबरजस्ती करडी गरेको भन्दै यसअघिको बयानमा सत्यता नरहेको समेत दावी गरिन्। ती किशोरीले आफूले अरूको साथमा आएर शाहले बलात्कार गरेको अभियोग लगाए तापनि वास्तविकता त्यस्तो नभएको बताएकी हुन्। बुधबार 4:30 बजे ती किशोरीको बयान सकिएपछि उनको बुबाको बयान सुरु भएको छ। अभिनेता शाहलाई तनहुँबाट बुधबार पूर्वी नवलपरासी स्थित अदालतमा ल्याइएको छ। गत चैत्र 23 गते जिल्ला अदालत पूर्वी नवलपरासीमा बयानका लागि उपस्थित गराइएका शाहलाई अदालतले बुधबार हाजिर हुन आदेश दिए अनुसार उनलाई तनहुँबाट पूर्वी नवलपरासीमा ल्याइएको हो। दर्शकबिन, अब अघोषित लोडसेडिङको प्रसङ्ग। कैलालीमा अत्याधिक गर्मी बढेका बेला विद्युत प्राधिकरणको गर्ने अघोषित लोडसेडिङका कारण नागरिक मारमा परेका छन्। केही दिन यता कैलालीमा तापक्रम उच्च हुँदा विद्युत कटौती पनि बढ्न थालेको हो। नागरिकले विद्युत प्राधिकरणले अघोषित लोडसेडिङ गरेको स्थानीयले आरोप लगाइरहेका छन्। तराईमा 42 डिग्रीसम्म तापक्रम पुग्न थालेको छ। धनगढी 5 का ईश्वर जोशीले भने, यही बेला विद्युत प्राधिकरणले अघोषित रूपमा लोडसेडिङ गरिरहेको छ। अत्याधिक गर्मीमा लोडसेडिङ हुन थालेपछि नागरिक मारमा परेका छन्, तर विद्युत प्राधिकरणले लोडसेडिङ नगरेको दावी गरेको छ। नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुख सूर्यनारायण मण्डलले कैलालीमा नियमित विद्युत आपूर्ति भइरहेको भन्दै अहिले कुनै पनि समस्या नरहेको बताएका हुन्। प्राधिकरणको दावीलाई अस्वीकार गर्छन्। कैलाली भरि नै दैनिक जसो अघोषित रूपमा हुने लोडसेडिङ भइरहेको छ। गोदावरी नगरपालिका 2 का लालबहादुर सुनारले भने, नियमित विद्युत सुचारू नभएको 15-20 दिन भइसक्यो। दर्शकबिन, टिकटक बन्द हुनुपर्छ। यस सम्बन्धी प्रसङ्ग। टिकटकमा मानिसले 15 सेकेन्डदेखि 1 मिनटको भिडियो पोस्ट गर्न सक्नेछन्। यसरी पोस्ट गर्दा व्यक्तिगत सूचनाका डाटा पनि यहाँ उपयोग हुने भएका छन्। अमेरिकाका थुप्रै कम्पनीले आफ्नो कार्यालयमा प्रयोग हुने डिभाइसमा टिकटक डाउनलोड गर्न प्रतिबन्ध लगाएको छ। टिकटकले हाम्रो पोस्ट लाइक र सेयरका साथै हाम्रो गतिविधिलाई नियालिरहेको हुन्छ। यसैलाई संग्रह गरेर हाम्रो अन्तरङ्ग विषय पनि गोप्य नहुन सक्छ। हामीले प्रयोग गर्ने गरेको फोन, त्यसमा राखिएका इमेल, हाम्रो लोकेसन लगायत
लगायत सम्पूर्ण विषयमा रेकर्ड राख्न सक्छ। टिकटक प्रयोगकर्ताको डाटा सिङ्गापुर र अमेरिकामा रहन्छ, तर टिकटकको स्वामित्व चिनिया कम्पनी बाइट डान्ससँग भएकाले प्रयोगकर्ताको डाटा उसले मागेमा दिन अनिवार्य ठहरिनेछ। यसका प्रयोगकर्ता धेरै भएको तथा एक टिकटक मार्फत धेरै कहाँ पुग्ने भएकाले ह्याकरका लागि टिकटक एउटा सजिलो माध्यम बनेको छ। ह्याकरले एकपटक मेसेज पठाएर त्यहीबाट प्रयोगकर्ताका अन्य व्यक्तिगत डाटा र गोप्यता फुत्काउन पनि सजिलै सक्नेछन्। टिकटकमा असामाजिक भिडियो पोस्ट गरेर धेरै युवा तथा वयस्कलाई आकर्षित गर्ने प्रचलन बढिरहेको छ। कालान्तरमा यो अझ बढी घातक हुन सक्नेछ। टिकटकका सुरक्षा संयन्त्र परिवर्तन भइरहेका छन्। लोकप्रिय र धेरैको पहुँचमा लैजाने सोचका साथ सजिलै एउटाले अर्कोसँग सम्पर्क गर्न सक्ने गरी यसका डिजाइन तयार भएका छन्। यसका कारण टिकटकमा व्यक्तिगत सूचना राख्नु त अझ बढी घातक मानिन्छ। दर्शकबिन, नेपालमा टिकटक बन्द हुनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कमेन्ट गर्नुहोला र तपाईहरूको विचारमा टिकटकले निम्त्याएको समस्याहरू के हुन् त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अब श्रीलङ्कामा हानाहान यस सम्बन्धी प्रसङ्ग। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनमा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। चरम आर्थिक सङ्कट एवं अत्यावश्यक वस्तुको अभाव भइरहेको अवस्थामा जारी सरकार विरोधी प्रदर्शनका क्रममा मध्य श्रीलङ्काको राम्बुकक्काना शहरमा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाएको हो। प्रहरीको गोली लागि अरू 14 जना घाइते भएको बीबीसीले बताएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाएको भिडियो श्रीलङ्काली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाझ भाइरल भइरहेको बताइएको छ। यता प्रहरीले भने प्रदर्शनकारीमाथि न्यूनतम बल प्रयोग गरेको दावी गरेको छ। श्रीलङ्काका लागि संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधि, अमेरिकी तथा युरोपेली राजदूतहरूले घटनाको निन्दा गरेको बीबीसीले बताएको छ। सन् 1948मा स्वतन्त्रता पाए यताकै सबैभन्दा खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा पछिल्ला केही साता यता सरकार विरोधी प्रदर्शन चलिरहेको छ। प्रदर्शनकारीले राष्ट्रपति गोताबाया राजापाक्षेको राजीनामा माग गर्दै प्रदर्शनलाई चर्काइरहेको बताइएको छ। दर्शकबिन, 50 लाख युक्रेनी घरविहीन यस सम्बन्धी प्रसङ्ग। रुसी हमलाका कारण करिब 50 लाख युक्रेनीले देश छाडेका राष्ट्रसङ्घले बताएको छ। शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय निकाय UNHCRका अनुसार 14 फेब्रुअरीमा रुसले युक्रेनमाथि हमला सुरु गरेपछि 49,80,589 युक्रेनीले देश छाडेका छन्। उनीहरू युरोपका विभिन्न देशमा शरणार्थी बनेका छन्। आप्रवासन सम्बन्धी अन्तर्राष्ट्रिय संगठन IOMका अनुसार विभिन्न देशबाट युक्रेन पुगेका तेस्रो देशका 2,15,000 नागरिकले पनि युक्रेन छाडेका हुन्। तीमध्ये अधिकांश विद्यार्थी र आप्रवासी मजदुर रहेका छन्। अधिकारीहरूले यसलाई युरोपमा विश्वयुद्धपछिकै ठूलो शरणार्थी सङ्कट बताएका छन्। रुसी हमलामा लाखौं युक्रेनी देशभित्र नै पनि विस्थापित भएका छन्। युक्रेनमाथि दोस्रो चरणको हमला गरेको रुसले पछिल्ला दिनमा आफ्नो आक्रमण पूर्वतर्फ केन्द्रित गरेको छ। दर्शकबिन, होस्टाइल भयो भन्दै नाराबाजी यस सम्बन्धी प्रसङ्ग। बलात्कारका मुद्दामा पीडितलाई होस्टाइल बनाउने काम भएको भन्दै बुधबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरिएको छ। प्रतिरोध जनाधिकार आन्दोलनले गरेको विरोध कार्यक्रममा सहभागीहरूले बलात्कार जस्तो जघन्य अपराधको मुद्दामा पीडितलाई होस्टाइल बनाउने काम गरेको र अदालतले समेत उल्टै पीडितलाई कैद सजायको फैसला सुनाउने गरेको भन्दै विरोध गरेका छन्। विरोध प्रदर्शनमा सहभागी मनोज खतिवड़ाले पीडितलाई दबाब दिएर बयान फेर्न बाध्य बनाउने र पीडितलाई नै सजाय दिने परिपाटीको विरोध गरिएको बताइएको छ। पीडितलाई न्याय दिलाउनुको साटो अदालतले उल्टै दोषी ठहराएको छ। उनले भने, पीडितलाई कारबाही गरी पीडितले न्याय पाउनुपर्ने हाम्रो माग हो। अधिवक्ता भावना घिमिरेले नेपालमा बलात्कारका मुद्दामा बारम्बार पीडितलाई होस्टाइल बनाउन पीडितलाई थप पीडा दिने काम भइरहेकाले अदालतको कार्यशैलीको विरोध गर्न प्रदर्शनमा आएको बताएकी छिन्। पीडितले बयान फेरेपछि अदालतको फैसला अभियुक्तकै पक्षमा आएको भन्दै उनले यस्तो प्रविधिको अन्त्य हुनुपर्ने बताएकी छिन्। दर्शकबिन, गगनको काने खुसी यस सम्बन्धी प्रसङ्ग। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा पार्टीले अन्य दलसँग गरेको गठबन्धनको विरोध गरेको बताएका छन्। बुधबार नेपाल विद्यार्थी संघको उपत्यकाका क्याम्पस इकाइहरूको संयुक्त कार्यक्रममा उनीहरूले पार्टीले केन्द्रीय समितिको निर्णय विपरीत केन्द्रबाट नै गठबन्धन गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। कार्यक्रममा महामन्त्री थापाले नेता कोइरालालाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नुपर्ने अवस्था आउनु विडम्बना भएको बताएका थिए। अघि हामीले
काने खुसी गर्दै थियौँ। गगनजीले मलाई भन्नुभयो, दाइ कस्तो विडम्बना भयो, हामीहरूले त अर्को पार्टीको छापमा स्वस्तिक चिन्ह लाउनु पर्ने भयो। शेखरले कार्यक्रममा भने, उनले यस्तो अवस्था किन आयो भन्ने प्रश्नमा निर्वाचनपछि छलफल गर्ने बताएका छन्। दर्शक ज्ञानेन्द्र शाहीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले गृह जिल्ला पुगेर सत्यको लागि के गरिन्छ कि त मरिन्छ, देशलाई निकास दिएर नै छाड्छौँ बताएका छन्। मंगलबार गृह जिल्ला पुगेर जिल्ला कार्य समिति जुम्लाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै जुम्लाले जन्माएको सन्तान जहिले राष्ट्रको हितमा काम गर्ने बताएका हुन्। उनले भने, जुम्लाका हरेक जनताका दुःख महसुस गरेको छु। कडाली भौगोलिक दृष्टिकोणले विकट भए पनि सम्भावनाले भरिएको प्रदेश छ भन्दै भ्रष्टाचारको अन्त्य गरे मात्र यो देश निशुल्क तथा गुणस्तरीय स्वास्थ्य शिक्षा ग्यारेन्टी गर्ने बताएका छन्। रोजगारी सिर्जनाका अथाह सम्भावना रहेको हाम्रो देशको यो हालत हुँदा मन भतभती पोलिरहन्छ। यो देश बनाउने प्रण गरेर राजनीतिमा हुमेको हुँ भन्दै बस तपाईहरूको आशीर्वाद दिनुहोस्, तपाईको आशीर्वादले नै यहाँसम्म पुगेको उनले बताएका छन्। दर्शकबिन ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई कसैले किन नसक्ने दावी गरेका छन्। ललितपुरको गोदाबारीमा एमालेद्वारा आयोजित युवासँग म कार्यक्रममा सोधेको एक प्रश्नको उत्तर दिँदै उनले यस्तो बताएका हुन्। काठमाडौँको स्कुल अफ लमा अध्ययनरत 20 वर्षीय सरोज भट्टराईले 24 वर्षको उमेरमा सिद्धार्थनगरको टिकट मैले लिन चाहे र कोही 7 करोड बोकेर आए, त्यस्तो अवस्थामा कसलाई टिकट दिनुहुन्छ भन्दै प्रश्न गरेका थिए। जसको जवाफमा ओलीले भने, 7 करोड मात्र होइन, 700 करोड अथवा 7000 करोड अफर गरे पनि एमालेलाई किन्न सम्भावना छैन। साथै उनले एमालेलाई गणेश प्रवृत्ति नचाहिएको बताएका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि तपाईँसँग पनि हाम्रो लागि केही सल्लाह सुझाव टिक्का टिप्पणी छन् भने यहाँले कमेन्ट बक्समा लेखेर छाड्नुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। यहाँको दिन शुभ बितोस्।